अब आजको क्लास सुरु गरौँ है त। हिजो हामीले डे 1 मा के पढ्यौँ भन्दाखेरि पाइथनको बेसिक्स कसरी वर्क गर्छ, भेरिएबल, डेटा टाइपहरू भन्ने कुरा हेऱ्यौँ। अब हामी हेर्छौँ के भन्दाखेरि लिस्ट, टपल, डिक्सनरी, अरू डेटा टाइपहरू के हुन्छ त भनेर हामी अब अगाडि बढ्छौँ है त। यो विषयमा अगाडि बढ्छौँ। अब डे 2 मा के हेर्छौँ भन्दाखेरि अपरेटर, स्ट्रिङ अनि लिस्टहरू हेर्छौँ है त। अपरेटरले कसरी काम गर्छ अनि स्ट्रिङ अपरेसनमा के हुन्छ अनि त्यहाँदेखि लिस्ट भनेको पनि एउटा जसरी हामीले अगाडि पढ्यौँ इन्टिजर, फ्लोट, स्ट्रिङ हो यस्तो जुन डेटा टाइपहरू पढ्यौँ त्यस्तै गरी हाम्रो लिस्ट, टपल अनि त्यहाँ पछाडि सेट, डिक्सनरी भन्ने पनि डेटा टाइप हुन्छ है त। हामी बिस्तारै बिस्तारै यसलाई एक्सप्लोर गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ है त। हामी के पढ्छौँ त योपालि भन्दा अपरेटर पढ्छौँ। यो आजको क्लासमा हामी के पढ्छौँ, अपरेटर पढ्छौँ अनि स्ट्रिङ पढ्छौँ अनि लिस्ट पढ्छौँ अनि त्यहाँदेखि एउटा सानो सपिङ कार्ट सिमुलेसनको एउटा प्रोग्राम सानो लेख्छौँ है त। सपिङ कार्टको एउटा मैले कार्टमा कसरी एउटा कुरा एड गर्छु अथवा कसरी त्यो एड भएको कुरालाई देखाउँछु भनेर हामी त्यो सानो एउटा प्रोग्राम चाहिँ बनाउँछौँ जसले चाहिँ सपिङ कार्टको सिमुलेसन अथवा सपिङ कार्ट चाहिँ यसरी काम गर्छ। कुनै पनि कुरा अब दराजमा कुनै पनि कुरा एड टु कार्ट गर्यो भने के हुन्छ त भन्दाखेरि त्यो कार्टमा यता आएर बस्छ नि त। हो त्यो चाहिँ कसरी चाहिँ पर्फर्म हुन्छ भनेर चाहिँ हामी त्यो सानो इक्जाम्पलको साथ हेर्छौँ है त। अब हामी यो कुरा गरौँ है त। अब हामीले के भन्छ भन्दाखेरि अपरेटर भनेको के हो, अपरेटर भनेको चाहिँ कसरी अपरेट गर्ने भन्ने कुरा हो है त। अपरेटरमा चाहिँ अब हाम्रो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, कम्पेरिजन अपरेटर हुन्छ। जस्तै गरी इक्वल्स टु, नट इक्वल्स टु, ग्रेटर देन, स्मलर देन अर इक्वल्स टु, ग्रेटर देन अर इक्वल्स टु हो यस्तो कुराहरू जुनले चाहिँ ट्रु फल्समा भ्यालु दिन्छ। यिनीहरूको आउटपुट भनेको चाहिँ जहिले पनि कि ट्रु हुन्छ कि फल्स हुन्छ है त, कि ट्रु हुन्छ कि फल्स हुन्छ यिनीहरूको। त्यस्तै गरी लजिकल अपरेटर हुन्छ। लजिकल अपरेटर भनेको चाहिँ एन्ड अर नट, एन्ड पनि हुन्छ, अर पनि हुन्छ र नट पनि हुन्छ। एन्ड गेट, अर गेट र नट गेट पहिला हामीले अथवा कोही टेक ब्याकग्राउन्डको हुन्छ भने त्यसमा डिजिटल लजिक भन्ने एउटा सब्जेक्ट हुन्छ, त्यसमा हामीले सबै यही गेटहरूको बारेमै पढेको हुन्छौँ। अनि 12 क्लासमा पनि सायद छ होला एन्ड गेट, अर गेट र नर गेटको बारेमा हो। तिनीहरू हाम्रो लजिकल अपरेटरमा पढे। अनि असाइनमेन्ट अपरेटर भन्ने हुन्छ, त्यसमा चाहिँ इक्वल्स टु भन्ने कुराहरू हुन्छ है त। अनि अर्को मेम्बरसिप अपरेटर भन्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि मेम्बरसिप अपरेटरमा चाहिँ इज अनि इन अनि नट इन भन्ने, अब यो एउटा कुनै पनि नम्बर एउटा लिस्टभित्र छ कि छैन भनेर हेर्नका लागि चाहिँ इन भन्ने अपरेटर हामी युज गर्छौँ। अनि कुनै पनि एउटा इलिमेन्ट चाहिँ लिस्टभित्र छ कि छैन भने चाहिँ हामी त्यसलाई नट इन भन्ने एउटा अपरेटर युज गर्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो काम गर्छ है त। अब अर्थमेटिक अपरेटरमा चाहिँ हामीले हिजो पनि एउटा सानो प्रोजेक्ट गऱ्यौँ। त्यसमा चाहिँ के गऱ्यौँ त भन्दाखेरि एडिसन गऱ्यौँ, सबट्र्याक्सन गऱ्यौँ, मल्टिप्लिकेसन गऱ्यौँ, डिभिजन गऱ्यौँ। त्यही हो हामीले गरेको के हो त, सिम्पल क्यालकुलेटर बनाएको थियौँ, त्यसमा हामीले अर्थमेटिक अपरेटर नै युज गरेर गरेको। त्यसलाई हामी अर्थमेटिक अपरेटर भन्थ्यौँ त्यतिखेर हामीले एउटा सिम्पल इक्जाम्पल दियौँ। तर हाम्रो एज अ उयसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामी अर्थमेटिक अपरेटर भन्छौँ है त। प्लस, सबट्र्याक्ट, मल्टिप्लाई, डिभाइड, यो मोडुलियो भनेको चाहिँ रिमाइन्डर निकाल्छ। अहिले म इक्जाम्पल गरेर देखाउँछु। अनि यो डबल इक्वल्स टुले चाहिँ डबल मल्टिप्लाईले चाहिँ हाम्रो पावर देखाउँछ है त। अब हामी कोडतिर जाऊँ है त। अब कोडतिर जाँदाखेरि कसरी वर्क गर्छ त भनेर हेर्दाखेरि चाहिँ ल सबैभन्दा सुरुमा सबैले आफ्नो ल्यापटपमा गुगलको ल्याब खोल्नु है त। गुगलको ल्याब खोलौँ। गुगलको ल्याब खोले पछाडि चाहिँ एउटा हामी कोल्याबको नोटबुक एउटा तयार पारौँ, जसले चाहिँ हामीलाई सजिलो हुन्छ केही कुनै कुरा गर्नको लागि। हामीले सबैभन्दा सुरुमा एउटा नयाँ नोटबुक बनाऊँ। यहाँ गएर न्यू नोटबुक लेख्नुपर्छ। न्यू नोटबुक बनाऊँ। ल न्यू नोटबुक बनाइसके पछाडि अब हामी सबैभन्दा सुरुमा अर्थमेटिक अपरेटरको बारेमा पढ्छौँ है त। अर्थमेटिक पढ्छौँ, कम्पेरिजन पढ्छौँ, बिस्तारो पढ्दै जान्छौँ। फर्स्टमा भनेको हाम्रो डे 2 हो है त, डे 2 हो। अब हामीले यो म आइपिवाइएनबी फाइल पनि सेयर गरिदिन्छु है त। अनि त्यहाँदेखि हजुरहरूले युज गर्न सकिन्छ। हामीले हिजो के पढ्यौँ, सुरुमा कनेक्ट गर्नु पर्यो यसलाई, अथवा सेल नै रन गरे पछाडि पनि त्यो कनेक्ट हुन्छ।
सेलले रन गरेको छैन नि त करेक्ट हुन्छ। अब करेक्ट भयो। सबभन्दा सुरु हामीले एउटा भेरिएबल बनायौँ जसमा चाहिँ मैले 10 भन्ने भ्यालुलाई हालेँ है त। अर्को मैले एउटा बी भन्ने भेरिएबल बनाएँ, त्यसमा चाहिँ मैले 3 लाई हालेँ। अब हिजो हामीले के पढ्यौँ त भन्दाखेरि अब यो यिनीहरू कुन भेरिएबल हो त, यिनीहरू कस्तो खालको भेरिएबल हो त भन्दाखेरि यहाँ हामीले टाइप भनेर एउटा फङ्सन पढेको थियौँ जहाँ चाहिँ टाइप ए भनेर पढ्यौँ। टाइप ए गर्दा के आउँछ इन्ट, यसरी टाइप बी। अब यो भनेको चाहिँ हाम्रो अहिले चाहिँ यो इन्टिजर टाइप भयो, यिनीहरू चाहिँ यो इन्टिजर टाइप भयो। अब पछि हामीले अहिले इन्टिजर भयो, फ्लोट भयो, स्ट्रिङ भयो, यसरी नै पढ्थ्यौँ। अब अझै एडभान्स डेटा टाइपमा के आउँछ त भन्दाखेरि लिस्ट आउँछ, टप्पल आउँछ, डिक्सनेरी आउँछ, सेट आउँछ, हो यस्तोहरू बिस्तारै बिस्तारै आउँदै जान्छ। अनि त्यसमा आफ्नो अपरेसनहरू हुन्छ, हो त्यो अपरेसनहरू चाहिँ पर्फर्म गर्दै जानुपर्छ है त। सुरुमा म एउटा अर्थमेटिक अपरेटरको सानो इक्जाम्पल दिन्छु, अनि त्यहाँदेखि फेरि कम्पेरिजन अपरेटर, अनि त्यसरी नै अगाडि बढौँ है त। अर्थमेटिक अपरेटरको है त, अर्थमेटिक अपरेटर। ल यो कमेन्ट आउट गर्नको लागि यसरी हामीले ह्याज युज गरेर कमेन्ट गर्छौँ है त। अब अर्थमेटिक अपरेटरको लागि भनेको चाहिँ के गर्छौँ त भन्दा, सरी यो एउटा भयो। अब हामी के गर्छौँ त अर्थमेटिक अपरेटरको लागि भने एउटा सानो प्रिन्ट भन्ने एउटा फङ्सन लेखेँ है त मैले। प्रिन्ट भन्ने फङ्सनमा अब मैले ए प्लस बी इक्वल्स टु यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट जे छ त्यही प्रिन्ट हुन्छ है त। त्यही भएर चाहिँ मैले यसो यो हेर्दाखेरि राम्रो देखिन्छ, अनि त्यही भएर चाहिँ मैले ए प्लस बी लेखिदिएको। त्यस्तो गरेर ए प्लस बी लेख्यो भने चाहिँ हाम्रो आउटपुट के आउँछ त भन्दाखेरि ए प्लस बी इक्वल्स टु 13 आयो, दुईवटा जोडेर आयो। यसलाई हामी के भन्छौँ त, यसलाई हामी के भन्छौँ त भन्दाखेरि यो चाहिँ एडिसन अपरेटर भयो है त। यो हामीले क्यालकुलेटर बनाउँदा पनि गरेको कुरा हो, यो एडिसन भयो है त। अब यही कुरा हामीले अब सबट्र्याक्सनको लागि चाहियो भने के गर्नु पर्यो त भन्दा, सबट्र्याक्सनको लागि चाहियो भने के गर्नु पर्यो त भन्दा प्रिन्ट फेरि त्यही सेम, यो सेम लेख्नु पर्यो। मैले फर द कन्भिनियन्स मैले यो आफै कपी पेस्ट गरेँ है त। अब हामीले यहाँ त प्लस दिएर त हुँदैन। अब मैले यो कोड चलाएँ भने पनि रन चाहिँ हुन्छ, तर मिनिङफुल चाहिँ भएन क्या। ए माइनस बी 13 हुन्छ त हुँदैन नि त। यहाँ चाहिँ जे लेखेको छ त्यही नै प्रिन्ट हुन्छ। यसले चाहिँ खासमा एक्ज्याक्ट क्यालकुलेसन गर्ने होइन, तर जुन यो कमादेखि पछाडिको जे छ नि, हो यो कमादेखि पछाडिको जे छ नि, हो यसले चाहिँ एक्ज्याक्ट क्यालकुलेसन गर्छ है त। यसमा प्लस छ भने यता त जे लेखे पनि मतलब भएन, तर एउटा मिनिङफुल भयो भने चाहिँ सजिलो हुन्छ हामीलाई बुझ्न। तर यहाँकोले चाहिँ सबैभन्दा प्रब्लम चाहिँ यहाँकोले क्रिएट गर्छ। अब मैले यहाँ ए माइनस बी लेखेर प्लस गरेँ भने पनि आउटपुट त आउँछ, तर के को आउँछ, प्लसको आउँछ, माइनसको आउँदैन। त्यही भएर यहाँ सबट्र्याक्ट नै गरियो भने चाहिँ, अनि यहाँ सबट्र्याक्ट गऱ्यो भने चाहिँ अनि चाहिँ आउटपुट पनि हाम्रो ए माइनस बी चाहिँ 7, अनि चाहिँ हाम्रो यो मिनिङफुल आउटपुट भयो है त। अब त्यस्तै गरी मल्टिप्लिकेसनको भनेको प्रिन्ट के गर्नु पर्यो, मैले यही कपी गरेँ। ल यहाँ अब मैले मल्टिप्लाई लेखिदिएँ है त। अब यहाँ फेरि यही गऱ्यो भने पनि हाम्रो अपरेसन चाहिँ आउँछ। ए मल्टिप्लाई बी भनेको 7 हो त, होइन नि त। 10 × 3 गर्दा त 30 आउनुपर्ने हो, तर किन यसले चाहिँ काम गर्दैन, यसले चाहिँ देखाउने मात्रै हो। यहाँ के आउँछ भनेर देखाउने मात्रै हो, तर एक्ज्याक्ट क्यालकुलेसन चाहिँ कसले गर्छ, यसले गर्छ। यसमा चाहिँ जे छ हो यही चाहिँ हाम्रो आउटपुट हुन्छ है त। ए मल्टिप्लाई बाई बी गरेर अब मैले इन्टर गरिदिएँ भने चाहिँ ए इन्टु बी भनेको चाहिँ 30 हो है भन्छ। अब मैले यहाँ प्लस लेखिदिएँ, गरेँ चाहिँ मल्टिप्लाई, तर हामीलाई चाहेको चाहिँ मल्टिप्लाई नै छ, तर मैले यहाँ चाहिँ प्लस लेखिदिएँ भने चाहिँ ए प्लस बी आउँछ, तर आउटपुट चाहिँ हाम्रो 30 आउँछ। तर ए प्लस बी त 30 होइन, 10 + 3 30 हुन्छ, हुँदैन नि त। त्यही भएर चाहिँ यहाँ चाहिँ एक्ज्याक्ट जे चाहिएको छ त्यही लेख्यो भने चाहिँ राम्रो हुन्छ। तर हाम्रो मल्टिप्लाई नै गर्ने आउटपुट छ भने चाहिँ हाम्रो फेरि डिजायर आउटपुट चाहिँ आयो है त। ए इन्टु बी भनेको चाहिँ 30 नै हुन्छ। अब त्यस्तै गरी अब डिभिजनको कुरा गरौँ। त्यो हामीले हिजै सिम्पल क्यालकुलेटर बनाउँदा पनि हेरेको कुरा हो है त। अब डिभिजनको कुरा गर्दा अब यसलाई नै मैले डिभाइड गरिदिएँ र यसलाई मैले डिभाइड
गरिदिएँ है त। ल अब के आउँछ त एन्सर हेरौँ है त। ए डिभाइडेड बाई बी भनेको 3.3333 भनेर 335 कतिसम्म आयो, कति बिटसम्म यसले स्टोर गर्न सक्छ त्यति बिटसम्मको भ्यालु आयो। डिभिजन भयो। अब बाँकी रह्यो कि अब मोडुलो। मोडुल्यो भन्ने एउटा फङ्सन हुन्छ। एकैछिन है त। हेलो, आवाज आइरहेछ है मेरो? यसरी कोड गर्दा प्रब्लम हुन्छ कि हुन्न? यसरी नै कोड गऱ्यो भने प्रब्लम हुन्छ कि हुन्न? मैले च्याट पनि हेर्नु पर्यो क्या, त्यही भएर यसरी नै कोड गर्छु है त म। ल अब हाम्रो के गर्ने त भन्दाखेरि अब हाम्रो अब डिभिजन भयो। अब हाम्रो के छ त स्लाइडमा हेरौँ है त। अब हाम्रो के छ त स्लाइडमा अर्को अपरेसन भन्दा हामीले यो प्लस गऱ्यौँ, माइनस गऱ्यौँ, अनि मल्टिप्लाई गऱ्यौँ, डिभाइड गऱ्यौँ। अब यो मोडुल्यो, यसलाई हामी मोडुलो भन्छौँ है त। यसलाई हामी के भन्छौँ त मोडुलस भनिन्छ खासमा चाहिँ, तर हामी मोडुल्यो भनेर सजिलोको आधारमा मोडुल्यो भन्छौँ है त। अब अब यसको काम के हो त भन्दाखेरि अब हामी कोडै गरेर हेरौँ है त यसको काम के रहेछ। यसको काम के हो त भन्दा यहाँ गर्ने मोडुलस। अब मोडुलस भनेको चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो पछि युज गरिन्छ है त। सबै यहाँ यो अहिले बेसिक भयो सबै थोक, तर पछि हामी मजाले युज गर्छौँ है त। यिनीहरू के हो, कसरी काम गर्छ, रियल वर्ल्डमा काम गरे पछाडि थाहा हुन्छ है त यो सबै कुराहरू। अब यो मोडुलो भयो। ल यसलाई हामीले रन गराए पछाडि के आउटपुट आउँछ अनि थाहा पाऊँ है त। ल ए मोडुलो बी भनेको चाहिँ 1 आयो। के आएको हो त यो कसैलाई थाहा छ? यो कसैले कोड प्रोग्रामिङ पढेको छ भने, कसैलाई थाहा छ भने माइक अन गरेर भनिदिनु होला है त। त्यो रिमाइन्डर आएको। रिमाइन्डर यो चाहिँ 10 डिभाइडेड बाई 3। 10 डिभाइडेड बाई 3 को रिमाइन्डर कति आउँछ त? 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 9 बाँकी रह्यो कति? 1 1 बाँकी रह्यो भनिसके पछाडि हाम्रो के आयो त? ए मोडुलो बी भनेको चाहिँ 1 भनेर आयो। यो चाहिँ हाम्रो रिमाइन्डर हो है त। यो चाहिँ हाम्रो रिमाइन्डर हो। अब हाम्रो आयो कि एक्सपोनेन्सियल पावरमा। अब हामी पावरमा आयौँ है त। पावरको के थियो त सिन्ट्याक्स भन्दा दुईवटा मल्टिप्लाई थियो है त। दुईवटा मल्टिप्लाई थियो। अब यहाँ गएर हामीले दुईवटा मल्टिप्लाई दिउँ। अब दुईवटा मल्टिप्लाई दिउँ भने चाहिँ यो चाहिँ के आउँछ त भन्दा 100 टु दी पावर 3। 100 टु दी पावर 3 कति हुन्छ त? हो यो चाहिँ आउँछ है त। 100 टु दी पावर 3 कति हुन्छ त? 1000। ओ सरी 10 टु दी पावर 3। 10 टु दी पावर 3 कति हुन्छ त? 1000 हो। यो चाहिँ हाम्रो पावर भयो। यति हामीले के पढ्यौँ त भन्दा यो चाहिँ सबै अर्थमेटिक अपरेटर भयो है त। यिनीहरू यो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, मोडुलस, पावर, यो सबै हाम्रो के भयो त एउटा अर्थमेटिक अपरेटर भयो है त। अब हाम्रो एउटा अर्को पनि एउटा कुरा छ। जस्तै गरी यो मोडुलस निस्क्यो, मोडुलस र डिभिजन। यहाँ एउटा अर्को पनि के प्रब्लम छ भन्दाखेरि यो डिभिजन गर्दाखेरि चाहिँ सबै भ्यालु आयो। ल सबै भ्यालु आयो, 3.333 आयो। अब मोडुलस गर्दा चाहिँ रिमाइन्डर आयो। तर मलाई कुनै यस्तो कुरा छ कि यो अगाडिको क्वेसन हुन्छ नि जुन हो यो मात्रै चाहियो। हो यो मात्रै चाहियो भने चाहिँ के गर्नु पर्यो त भन्दा एउटा हुन्छ दुईवटा डिभाइडवाला। दुईवटा डिभाइडवालाले चाहिँ के गर्छ त भन्दा त्यसले चाहिँ ठ्याक्क अगाडि जे छ त्यो मात्रै निकालेर दिन्छ है त। त्यसले चाहिँ के गर्छ त भन्दा अगाडि जे छ हो त्यो मात्रै लिएर दिन्छ। हो यस्तोवाला क्या। हो यस्तो गऱ्यौँ भने चाहिँ
के गर्छ त यसले भन्दा अगाडि चाहिँ जे छ अब यसको क्वोसन चाहिँ के हो त 3 हो नि त 3 भइसके पछाडि चाहिँ यसले के दियो त ठ्याक्कै 3 भन्ने कुरा दियो 3 भनेको 3 मा चाहिँ यसले रिमाइन्डर दियो भने यसले चाहिँ क्वोसन दियो अब 3 जा 9 प्लस 1 गर्दाखेरि ठ्याक्क 10 हाम्रो आउटपुट आउने हुन्छ है त ल यो अर्थमेटिक अपरेटरमा कसैलाई के कन्फ्युजन छ बेसी कुराबाट नै अगाडि बढौँ है त को कति के जान्ने छ कुन फिल्डको मान्छे हो भन्ने कुरा मलाई त्यति साह्रो ज्ञान भएन त्यही भएर अब सामान्य कुरादेखि नै अगाडि बढ्दै गयौँ भने सबैलाई एउटै लेभलमा ट्रिट गर्दै अगाडि बढ्छौँ है त रिभिजन हुन्छ त्यो ठिक हो ल अब हामी अब अर्थमेटिक अपरेटर सक्यो अब के को पाली आयो त भन्दा कम्पेरिजन अपरेटर अब कम्पेरिजन अपरेटर भनेको के हो त भन्दा कम्पेरिजन अपरेटरले के गर्छ त भन्ने कुराहरू त्यही हाम्रो स्क्रिनमा देखिएकै छ भनेको कम्पेयर गर्ने काम गर्छ एउटाले अर्कोसँग कम्पेयर गर्छ त्यसले चाहिँ के दिन्छ त भ्यालु भन्दा ट्रु र फल्समा मात्रै दिन्छ है त यसले भ्यालु कि ट्रु हुन्छ कि फल्स हुन्छ यदि 10 3 भन्दा ग्रेटर छ भने ट्रु दिन्छ यदि छैन भने फल्स दिन्छ इक्वल्स टु छ भने ट्रु दिन्छ छैन भने फल्स दिन्छ हो यो कुराहरू चाहिँ कम्पेरिजन अपरेटरले चाहिँ गराउँछ है त ल अब कम्पेरिजन अपरेटरको कुरा गरौँ कम्पेरिजन अपरेटरको कुरा गर्दाखेरि अब हामीले ल मैले एउटा ए को भ्यालु दिए कति 10 र बी को भ्यालु दिए कति 5 है त अब इक्वल्स टु भन्ने एउटा अपरेटर हुन्छ इक्वल्स टु ल यसलाई हामीले हेरौँ सबैभन्दा सुन प्रिन्ट गरिदिउँ केलाई भने ए इक्वल्स टु बी हामीले इक्वल्स टु गर्नको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि इक्वल्स टु भन्ने एउटा अपरेटर हुन्छ हो त्यसलाई चाहिँ युज गर्छौँ है त ए इक्वल्स टु बी अब हो यो ए इक्वल्स टु बी अब यसलाई हामीले रन गऱ्यौँ भने के हुन्छ त भन्दा ए इक्वल्स टु बी चाहिँ फल्स 10 र 5 बराबर हो त होइन नि त त्यही भएर के आयो फल्स आयो क्या अब मैले बीको ठाउँमा पनि 10 नै राखिदिएको थिएँ भने चाहिँ के आउँछ त भन्दा ए र बी बराबर हो नि त ए र बी बराबर भइसके पछाडि के आउँछ ट्रु आउँछ ए र ए मैले 5 राखिदिएँ भने फल्स आउने भयो ए इक्वल्स टु बी हो ए बराबर बी हो हामीले पहिला अल्जेब्रा पढ्दा अथवा केही पढ्दाखेरि एक्स इक्वल्स टु वाइ लेख्यौँ भने एक्स र वाइ बराबर भयो भने के भन्छ हामी त्यसलाई युज गर्थ्यौँ एक्सको भ्यालु र वाइको भ्यालु सेम भयो भने वाइलाई पनि युज गर्दा भयो एक्सलाई पनि युज गर्दा भयो त्यस्तै गरी हामी ए र बीको भ्यालु सेम भयो भने चाहिँ यसले चाहिँ के रिटर्न गर्छ ट्रु रिटर्न गर्छ नभए चाहिँ फल्स रिटर्न गर्छ है त त्यस्तै गरी इक्वल्स टु भइसके पछाडि अर्को के आयो त भन्दा नट इक्वल्स टु कसरी दिइन्छ भन्ने कुरा हेर्ने हो आउटपुट त सबैलाई थाहा छ ए भन्दा ए र बी सेम होइन भन्ने कुरा सबैलाई थाहा छ कि तर कसरी चाहिँ काम गर्छ भनेर हेर्ने हो है त नट इक्वल्स टु भनेको चाहिँ यसरी दिइन्छ है त एउटा एक्सक्लामेसन मार्क अनि इक्वल्स टु एउटा एक्सक्लामेसन मार्क्स अनि इक्वल टु अब यसलाई मैले रन गरेँ के आयो त अनि ए इक्वल्स टु बी फल्स भयो भने ए नट इक्वल्स टु बी चाहिँ ट्रु भयो ए र बी सेम हो त सेम होइन नि त त्यही भएर यसले ट्रु दियो नट इक्वल्स टु गऱ्यो भने चाहिँ ट्रु हुन्छ अब हाम्रो पाली आयो कसको ग्रेटर देनको अब ग्रेटर देनको पाली आयो है त अब ग्रेटर देनको लागि ए ग्रेटर देन बी छ ए ग्रेटर देन बी हो भनेर यसरी सोध्ने ए ग्रेटर देन बी छ भने ट्रु भयो छैन भने फल्स भयो ल यो कोडको आउटपुट के आउँछ त यसलाई मैले एकचोटि कमेन्ट गरिदिएँ यो कोडको आउटपुट के आउँछ ट्रु आउँछ हेलो कोही बोलेको हो कोही ट्रु आउँछ जस्तो लाग्छ यसको भ्यालु ल यसलाई एकैचोटि रन गरेर हेरौँ है त के आउँछ भनेर ल यसलाई मैले रन गरिदिएँ भने ए ग्रेटर देन बी कति आयो ट्रु आयो है त अब त्यस्तै गरी यसलाई मैले रन गरेँ ल यसको भ्यालु के आउँछ यो लास्ट वानको फल्स आउँछ ल अब यसलाई मैले रन गरिदिएँ भने ए स्मलर देन बी के आयो फल्स आयो अब हामीसँग दुईवटा अपरेटर छ अझै के भन्दा
ग्रेटर देन अर इक्वल्स टु, ग्रेटर देन पनि छ इक्वल्स टु पनि छ भने चाहिँ त्यसलाई हामी ट्रु दिने, होइन भने चाहिँ फल्स दिने। ग्रेटर देन पनि छ इक्वल्स टु पनि छ भने त्यसलाई चाहिँ हामी ट्रु दिने, होइन भने चाहिँ फल्स दिने है त। अब ग्रेटर देन एन्ड इक्वल्स टु भन्ने एउटा छ है त, त्यसलाई हामी कसरी दिन्छौँ त भन्दा यो चाहिँ कसरी देखाउने भन्ने कुरा हो। हाम्रो एक्ज्याक्ट लजिक चाहिँ यहाँ हुन्छ है त। ए ग्रेटर देन अर इक्वल्स टु बी छ भनेर सोध्ने, छ भन्यो भने एन्सर ट्रु आउँछ, नभए फल्स आउँछ। अब यसको एन्सर के आउँछ त? यसको एन्सर त ग्रेटर देन नै भयो, त्यही भएर ट्रु नै आयो। अब मैले यो बी को ठाउँमा पनि 10 राख्दिएँ ल, यो बी को ठाउँमा पनि 10 राख्दिएँ भने ल यो लास्ट लाइनको आउटपुट के आउँछ? यसको आउटपुट के आउँछ? गेस गर्दा हुन्छ, जम्मा भ्यालु ट्रु र फल्समै आउँछ, एउटा आएन भने पनि एउटा गेस गर्दा त भयो। ट्रु आउँछ। ल रन गरेर हेरौँ है त। ए ग्रेटर देन बी को भ्यालु के आयो? ट्रु आयो। त्यस्तै गरी अर्को आयो भने अब स्मलर देन इक्वल्स टु, अब यसको भ्यालु के आउँछ त भन्दा स्मलर देन अर इक्वल्स टु को भ्यालु के आउँछ त भन्दा यसरी रन गऱ्यौँ भने यो पनि ट्रु आयो। किन ट्रु आयो लास्टको भने इक्वल्स टु पनि छ नि त, त्यही भएर ट्रु आयो। यदि स्मलर देन मात्रै थियो, यहाँ मैले ए र बी को भ्यालु दुइटैको भ्यालु 10 राखेको छु, त्यही भएर चाहिँ यो ट्रु आयो। अब मैले यसमा स्मलर देन मात्रै राखेको थिएँ भने चाहिँ फेरि लास्ट वानको भ्यालु चाहिँ फल्स आउँथ्यो, लास्टको चाहिँ फल्स आयो। त्यही भएर चाहिँ मैले यहाँ इक्वल्स टु पनि राखेको छु, त्यही भएर चाहिँ यहाँ के आयो त भन्दा भ्यालु ट्रु आयो। बुझ्यो है यो कम्पेरिजन अपरेटर पनि? केही समस्या छ यसमा? हेलो, आवाज आएको होइन? ल अब हामी कुन अपरेटरमा अगाडि बढ्छौँ त भन्दा हाम्रो स्लाइडमा कुन अपरेटर छ? लजिकल अपरेटर छ है त। अब लजिकल अपरेटर भनेको कसैले कोही आइटी ब्याकग्राउन्डको हुनुहुन्छ भने त्यहाँ डिजिटल लजिक भन्ने एउटा सब्जेक्ट नै हुन्छ, त्यसमा हामी यही एन्ड अर नट नर भन्ने कुराहरू नै पढ्छौँ। सायद +2 साइन्समा पनि छ होला, छ कि छैन +2 साइन्समा? +2 कसैले कम्प्युटर लिएर पढ्नु भएको छ भने नि त्यहाँ पनि सायद होला, +2 साइन्समा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लजिकल अपरेटरले चाहिँ के गर्छ त भन्दा एउटा सिम्पल एक्जाम्पल हेरौँ है त। ए भन्ने भ्यालुमा मैले 10 राख्थेँ, 10 क्लासमा पनि थियो। ल बी भन्ने ठाउँमा 5 राख्थेँ र सी भन्ने ठाउँमा 2 राख्थेँ है त। तिनवटा मैले भेरिएबल बनाएँ। अब म एन्ड अपरेटरको बारेमा कुरा गर्छु है त। एन्ड अपरेटर, एएनडी एन्ड ओपिआरएटिओआर अपरेटर। ल सबैभन्दा सुरुमा के गरेँ त भने मैले यदि एउटा यस्तो कम्प्लेक्स लजिक एउटा लगाउँछु, यदि ए भन्दा बी ठुलो छ फेरि पनि बी भन्दा पनि सी ठुलो हुनु पर्यो क्या, दुईवटा कन्डिसन चाहियो। पहिले अहिलेसम्म हामीले ग्रेटर देन हेर्दाखेरि ए भन्दा बी ठुलो छ, अनि फेरि अर्को के चाहियो मलाई, बी भन्दा पनि सी ठुलो छ, तर मलाई दुईटै कन्डिसन ट्रु चाहियो क्या। भनेको एउटा यस्तो खालको नम्बर हुनु पर्यो जसमा चाहिँ ए भन्दा चाहिँ बी ठुलो छ अनि फेरि बी भन्दा पनि सी ठुलो छ, हो त्यो खालको कुरा
आयो भने चाहिँ हामी यस्तो दुईटा कन्डिसन नै सेटिस्फाई हुनुपर्ने अथवा दुईटामा एउटा कन्डिसन सेटिस्फाई हुनुपर्ने हो त्यस्तो खालको कन्डिसन आयो भने चाहिँ हामी लजिकल अपरेटर युज गर्छौँ है त। ए ग्रेटर देन बी हुनु पर्यो अनि एन्ड भनेको चाहिँ एन्ड अपरेटरको किवर्ड हो है त। बी पनि ग्रेटर देन सी हुनु पर्यो। ल यसको यो कन्डिसन भनेको चाहिँ के हो त भने अब ए भन्ने भ्यालु कति छ 10 चाहिँ 5 भन्दा ठुलो हो यसको ट्रु आयो भ्यालु। अनि एन्ड बी भनेको 5 छ 5 चाहिँ सी भन्दा ठुलो हो ट्रु एन्ड ट्रु आयो नि त। ट्रु एन्ड ट्रुको आउटपुट के हुन्छ एन्डमा ट्रु र ट्रु भयो भने मात्रै ट्रु हो अरू सबै फल्स हुन्छ नि त एन्डमा। ट्रु र ट्रु भयो भने ट्रु हुन्छ बाँकी सबै फल्स हुन्छ। ट्रु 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 फल्स फल्स ट्रु र फल्स फल्स जम्मा 4टा हुन्छ। 4टा भइसके पछाडि ट्रु ट्रु हुँदा मात्रै एन्डमा ट्रु हुन्छ अरू सबै फल्स हुन्छ। त्यस्तै गरी यो एन्ड अपरेटर बुझ्यो। ल त्यस्तै गरी हाम्रो अर अपरेटर आउँछ है त। अर अपरेटर आउँछ के भने अर भनेको के हो त भन्दा कुनै पनि एउटा कन्डिसन सेटिस्फाई भयो भने ट्रु गर्छ क्या यसले चाहिँ। अब ए ग्रेटर देन बी भयो अनि अर बी चाहिँ सानै भयो ल सी भन्दा बी चाहिँ सानै भयो सी भन्दा भने चाहिँ के गर्छ त भने अब यहाँ ए को भ्यालु हाम्रो 10 छ 10 ग्रेटर देन बी भनेको 5 यो कन्डिसन त ट्रु भइहाल्यो। यो कन्डिसन ट्रु भयो। यो कन्डिसन ट्रु भइसकेपछि बी चाहिँ 5 छ सी चाहिँ 2 छ तर यो त कन्डिसन फल्स भयो नि त। यो कन्डिसन त फल्स भयो भने ट्रु र फल्सको अर पनि के हुन्छ त ट्रु नै हुन्छ। तर यसमा हामीले यही कन्डिसन लगाएको थियौँ भने के हुन्थ्यो त भने यसमा हामीले यही कन्डिसन लगाएको थियौँ भने के हुन्छ त भन्दा फल्स भनेर आउटपुट आउँथ्यो क्या। यो एन्ड र अरको फरक नै यही हो। यो बुझ्यो यो एन्ड र अर। ल अब भनेको अब एउटा नट अपरेटर भन्ने छ है त। नट अपरेटर भन्ने छ। नट अपरेटर भन्ने छ। नटमा चाहिँ के गर्ने त भन्दा प्रिन्ट नट भन्ने नै किवर्ड हुन्छ। नट भन्ने किवर्डमा चाहिँ ए ग्रेटर देन बी छ। यदि ए ग्रेटर देन बी ट्रु छ भने यसले चाहिँ फल्स बनाइन्छ क्या। यदि फल्स छ भने चाहिँ ट्रु बनाइन्छ ट्रु छ भने चाहिँ फल्स बनाइन्छ। यसले चाहिँ यो चाहिँ अपोजिट काम गर्छ। यदि फल्स छ भने ट्रु बनाइन्छ ट्रु छ भने फल्स बनाइन्छ। ए ग्रेटर देन बी ट्रु भयो पछाडि नटले गर्दा फल्स भयो। अब ए स्मलर देन बी फल्स हुन्छ नटले गर्दा ट्रु बनाइन्छ ट्याक्क उल्टो। त्यसरी वर्क गर्छ है त। यो बुझ्यो होला है सबै। बुझ्यो कि बुझेन? ल अब हामी भनेको कम्पेरिजन अपरेटर लजिकल अपरेटर भयो असाइनमेन्ट अपरेटर भयो। अनि अब ल मेम्बरसिप इज ए इन र नट इन हो यस्तो कुराहरूमा चाहिँ हामी हेर्छौँ है त। मेम्बरसिप अपरेटरको चाहिँ कसरी काम गर्छ के हो यो कुरा चाहिँ हामी हेर्छौँ। यसको लागि चाहिँ सानो एउटा कन्सेप्ट छ जुन लिस्टको छ त्यो चाहिँ म अलिक पछि बुझाउँछु तर अहिले चाहिँ बुझ्नको लागि मात्रै है त। मेम्बरसिप अपरेटर छ। मैले ए भन्ने एउटा लिस्ट चाहिँ यसरी बनाइन्छ है त पछिको लागि पनि काम लाग्छ। लिस्ट चाहिँ यसरी बनाइन्छ। यसमा चाहिँ मैले 1 2 3 4 5 यसरी मल्टिपल इलिमेन्टहरू स्टोर गर्न मिल्छ क्या लिस्टमा चाहिँ। ल मैले प्रिन्ट गर्दै के गर्ने त भन्दा 1 चाहिँ इन ए छ कि छैन त। ए भन्ने लिस्टमा चाहिँ हाम्रो 1 चाहिँ पर्छ कि पर्दैन त। अब यो रन गरौँ है त। ट्रु 1 भन्ने पर्छ नि त। यो लिस्टको कन्सेप्ट अहिले बुझाउँछु म। इन भन्ने चाहिँ कसरी काम गर्छ त्यो चाहिँ बुझौँ है त सुरुमा।
इन भन्ने अपरेटरले चाहिँ कसरी काम गर्छ त भन्दा यो लिस्टभरिमा 1 भन्ने इलिमेन्ट छ कि छैन हेर्छ यसले। छ भने ट्रु रिटर्न गरिदिन्छ, नभए फल्स। अब यसको लागि मैले 10 भनिदिएँ ल। 10 चाहिँ यो लिस्टमा छ कि छैन हेर्दाखेरि के भयो त फल्स आयो। के हो त भन्दाखेरि यदि त्यो इलिमेन्ट चाहिँ त्यो माथिको लिस्टमा अथवा डिक्सनेरीमा अथवा कुनै पनि डेटा टाइपमा छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी मेम्बरसिप अपरेटरको युज गर्छ। अब यो नट इन भन्ने पनि हुन्छ, केहीसँग इन र नट इन भन्ने पनि हुन्छ। ल नट इनको बारेमा हेरौँ है त। ल 10 चाहिँ छैन अरे एमा, छैन नि त यो 10 चाहिँ छैन अरे एमा, ट्रु हो नि त यो। अब 1 हेरौँ त, 1 हेर्दाखेरि के भयो त यो त छ नि त, तर नट इन हो, त्यही भएर चाहिँ हाम्रो फल्स आयो। ल यसमा के कन्फ्युजन? के कन्फ्युजन छ त्यसमा? ल अब हामी अर्को अपरेटर अथवा अर्को कुनै केही छ। ल मेम्बरसिप यहाँसम्म भयो, यहाँसम्म केही कन्फ्युजन छैन होइन कसैलाई? ल अब हामी स्ट्रिङतिर जाऊँ है त। स्ट्रिङ भनेको चाहिँ के हो त भन्दा एउटा टेक्स्ट हो पाइथनको। जस्तै गरी हामी डबल कोटेसनमा केही कुराहरू लेख्यौँ भने चाहिँ त्यसलाई हामी स्ट्रिङ भन्छौँ है त। डबल कोटेसनमा केही कुराहरू लेख्यौँ भने चाहिँ हामी त्यसलाई स्ट्रिङ भन्छौँ। अब त्यसको हामी कसरी वर्क गर्छ, कसरी स्ट्रिङलाई म्यानिपुलेट गर्न सकिन्छ भनेर चाहिँ हामी हेर्छौँ है त। स्ट्रिङको चाहिँ म्यानिपुलेसन कस्तो छ, कसरी गर्न सकिन्छ भनेर चाहिँ हेर्छौँ। अब यहाँ हामी केमा आयौँ? स्ट्रिङमा आयौँ। स्ट्रिङ है त। स्ट्रिङमा चाहिँ कसरी गर्न सकिन्छ, स्ट्रिङबाट एउटा कुराहरू कसरी निकाल्न सकिन्छ। ल मैले एउटा टेक्स्ट भन्ने एउटा भेरिएबल बनाएँ, त्यसमा चाहिँ के राखिदिएँ? पाइथन राखिदिएँ है त। टेक्स्टमा चाहिँ पाइथन राखिदिएँ। अब मलाई पी मात्रै चाहियो। लिस्टको अथवा केहीको इन्डेक्सिङ चाहिँ हामी 0 देखि गर्छौँ है त, जहिले पनि 0 1 2 3 4 5 गन्दै जानु पर्यो। 0 देखि गर्छौँ कि 1 देखि गर्छौँ कि 2 देखि गर्छौँ कि हो यसरी गन्दै जानु पर्यो है त। सबभन्दा सुरुमा चाहिँ हामी यो पी भन्ने छ नि यो इलिमेन्ट चाहिँ हामी 0 हो, यो जहिले पनि 0 इन्डेक्समा पर्छ है त। जहिले पनि सम्झिनु एरे स्ट्रिङ लिस्ट जे कुराको पनि इन्डेक्सिङ गर्दा चाहिँ जहिले पनि हामी 0 को थ्रुबाट गर्छौँ है त। यो कुरा चाहिँ पछि प्रोग्रामिङको नलेजमा जहिले पनि काम लाग्छ। त्यही भएर अब मलाई यसको के चाहियो त भन्दा टेक्स्टको मलाई 0th इन्डेक्समा के छ भनेर हेर्न मन लाग्यो। ल 0th इन्डेक्समा के हुनसक्छ यसको 0th इन्डेक्समा के हुनसक्छ त? ल हेरौँ त यसको 0th इन्डेक्समा के हुनसक्छ त? पी भनेर आयो। पी भनेको के हो त? 0th इन्डेक्समा भएको कुराहरू हो। त्यस्तै गरी हामी 1 इन्डेक्समा हेऱ्यौँ भने वाइ, त्यस्तै गरी 2 इन्डेक्समा हेऱ्यौँ भने टी, त्यस्तै गरी 3 इन्डेक्समा हेऱ्यौँ भने एच, त्यस्तै गरी 4 इन्डेक्समा हेऱ्यौँ भने ओ, त्यस्तै गरी 5 इन्डेक्समा हेऱ्यौँ भने एन। र पाइथनले एउटा चाहिँ के सुविधा दिएको छ भन्दाखेरि लास्ट इलिमेन्टलाई चाहिँ हामीले -1 गऱ्यौँ भने पनि हाम्रो लास्ट इलिमेन्ट चाहिँ आउँछ है त। लास्ट इलिमेन्ट अब जहिले पनि गनेर त जान सकिँदैन, पछि त अब यहाँ पो अहिले फिक्स पाइथन भन्ने टेक्स्ट छ त, पछि गएर त थाहै हुँदैन कति लामो टेक्स्ट छ भनेर, कति लामो के छ भनेर। त्यसको लागि चाहिँ हामीले -1 भन्ने इन्डेक्सिङ छ, त्योबाट चाहिँ हामीले लास्ट इलिमेन्ट निकाल्न सक्छौँ। त्यस्तै गरी अब हामीलाई सेकेन्ड लास्ट चाहियो भने पनि त्यसरी नै -2 ओ आयो, त्यस्तै गरी -3 हो, यसरी पनि वर्क गर्छ है त। यो बुझ्यो कि बुझिएन? ल मैले एउटा अर्को टेक्स्ट लेखेँ प्रोग्रामिङ भन्ने है त। अब प्रोग्रामिङ भन्ने टेक्स्ट लेखेँ। प्रोग्रामिङ भन्ने टेक्स्ट लेखिसके पछाडि चाहिँ अब हामीलाई कहाँदेखि कहाँसम्मको स्ट्रिङ चाहियो त?
अब मलाई 0 देखि चाहियो भने अब हामी कहाँदेखि कहाँसम्मको पनि गर्न मिल्छ है त 0 देखि ल मलाई 6 सम्मको चाहियो भने 0 1 2 3 4 5 यहाँसम्मको मात्रै दिन्छ है त 6 चाहिँ छोड्छ यसले यो लास्टको चाहिँ छोड्छ तर 0 1 2 3 4 5 5 सम्मको चाहिँ हामीसँग आउटपुट आउँछ है PROGRA एसम्म आयो नि त ए भनेको 5 इन्डेक्समा पर्यो त्यही भएर चाहिँ 5th इन्डेक्ससम्मको चाहिँ डेटा आउँछ 6th इन्डेक्सदेखि चाहिँ आउँदैन 6th इन्डेक्सदेखि चाहिँ आउँदैन अब त्यस्तै गरी अब हामीलाई यो एउटा भयो अब अर्को भनेको के छ त भन्दा इन्डेक्सिङकै विषयमा कुरा गर्दा टेक्स्टको अब मलाई 6 वटा मलाई 0 दिन तर मलाई ब्याक टु ब्याक 6 वटा इन्डेक्स चाहियो भने चाहिँ हामीले यसरी फर्स्ट इन्डेक्स नदिई फर्स्ट इन्डेक्स जहिले पनि 0 देखि सुरु हुन्छ त्यही भएर नदिइकन चाहिँ कहाँसम्म चाहिएको छ त्यहीँसम्म दिँदाखेरि हाम्रो सेम आउटपुट आउँछ है त PROGRA भनेको 0 1 2 3 4 5 सम्मको डेटाहरू चाहिँ हामी अगाडि ल्याउन सक्छौँ ल त्यस्तै गरी अर्को छ कन्सेप्ट के भने अब पछाडि पनि त चाहियो नि त जस्तै अगाडि आयो त्यस्तै गरेर पछाडि पनि त चाहियो ल मलाई 3 देखि पछाडिको सब चाहियो 3 इन्डेक्सदेखि सरी 3 इन्डेक्सदेखिको पछाडिको सब चाहियो मलाई गर्ने 3 इन्डेक्स कहाँसम्म छ त्यहाँदेखि पछाडिको ल 0 1 2 3 3 भनेको कहाँदेखि आयो 0 1 2 3 3 भनेको जीदेखि आयो त्यहाँदेखि पछाडिको सब प्रोग्रामिङको ग्रामिङ भनेर यसरी आयो त्यस्तै गरी अर्को के आउँछ त भन्दा ल यति जानु भने अहिलेलाई पुग्छ है त यति जानु भने अहिलेलाई पुग्छ ल यहाँसम्म भयो है त ए अब यो एफ स्ट्रिङको कुरा गरौँ है त एफ स्ट्रिङ भनेको चाहिँ हामीले के लेखेको छौँ हो त्यो चाहिँ एक्ज्याक्ट हामीले प्रिन्ट स्टेटमेन्टमा लेख्नको लागि चाहिँ हामी एफ स्ट्रिङको मद्दत लिन्छौँ है त जस्तै गरी कस्तो भन्दाखेरि ठ्याक्क म यहाँ नेम भनेर लेखेँ नेम इक्वल्स टु निश्चल भनेर लेखेँ है त नेम इक्वल्स टु निश्चल भनेर लेखेँ ल प्रिन्ट गरेँ यस्तो गरेर माई नेम इज यहाँ एफ स्ट्रिङमा दिएर यहाँ मैले नेम लेखेँ भने चाहिँ के हुन्छ त भन्दा ल यसलाई रन गरौँ यो माथिको जुन छ नि नाम यो नाम चाहिँ ठ्याक्कै यहाँ आएर बस्छ क्या यो नाम चाहिँ यहाँ आएर बस्छ अनि माई नेम इज निश्चल हुन्छ सबैभन्दा सुरुमा एफ दिने अनि जुन ठाउँमा जे कुरा चाहिएको छ हो त्यो कुरा लेख्ने एन्ड ल एन्ड एज इज भनेर यहाँ मैले एउटा एज भन्ने पनि भेरिएबल बनाउँछु एज भनेको ल 50 है त एज इज यहाँ गएर मैले एउटा कर्ली ब्राकेट दिएँ र भेरिएबलको नाम लेख्दै एन्ड एज इज ल यो पनि रन गरिदियो भने माई नेम इज निश्चल एन्ड हिज एज इज 50 हो यसरी चाहिँ काम गर्छ यो चाहिँ पछि प्रिन्ट स्टेटमेन्ट अथवा प्रिन्ट गर्नको लागि कुनै पनि कुरा डिस्प्ले गराउनको लागि चाहिँ हामीले यो एफ स्ट्रिङको युज गर्छौँ है त बुझ्यो यो एफ स्ट्रिङको कन्सेप्ट ल एफ स्ट्रिङको कन्सेप्ट बुझियो भनिसके पछाडि अब अझै हाम्रो के छ त स्ट्रिङमा मेथडहरू हो यो हेर्छौँ है त स्ट्रिङ लिस्टहरूसँग नै हामी धेरै काम गरिरहेको हुन्छौँ त्यही भएर के छ त स्ट्रिङमा कुराहरू हो यो कुराहरू चाहिँ हामी हेर्छौँ ल अरू केही कन्फ्युजन छ कसैलाई
कसैलाई केही कन्फ्युजन छैन होला है? रेकर्डिङ मिल्छ यो क्लासको रेकर्डिङ हुन्छ है त? ल हामी टेक्स्ट इक्वल्स टु एउटा मैले लेखेँ कि हेलो वर्ल्ड, टेक्स्ट लेखेँ कि हेलो वर्ल्ड भनेर लेखेँ है त। अब मैले प्रिन्ट के गर्छु, टेक्स्ट डट UPPER अप्पर भन्ने एउटा फङ्सन हुन्छ। अप्पर भन्ने फङ्सन चलायो भने चाहिँ के गर्छ त भने यसले सबैलाई हेलो वर्ल्ड जति सबलाई अप्पर केसमा लगिदिन्छ। अप्पर केसमा लगिदिन्छ है त। त्यस्तै गरी अब प्रिन्ट के हुन्छ त हेरौँ है त। सबै थोक स्ट्रिङमा के गर्न सकिन्छ सब हेरौँ। टेक्स्ट डट लोअर, ल लोअर छ भने मैले हेलो त एज त क्यापिटल लेटरमा लेखेको छु। यो चाहिँ प्रिन्ट, यो चाहिँ हामीले कुनै पनि भेरिएबलमा स्टोर गर्नुपर्छ अनि मात्रै हुन्छ है त यो सबै हेलो वर्ड। अहिले चाहिँ देखिनको लागि मात्रै भयो। अब मलाई यही भ्यालु फेरि चाहियो भने मैले ए भन्ने एउटा भेरिएबल बनाएर अनि त्यसमा स्टोर गरे पछाडि मात्रै यो सबै क्यापिटलमा आउँछ। अब मैले टेक्स्ट डट लोअर गरेँ भने हेलो वर्ल्ड भनेर यो टेक्स्टमा वर्क गरिरहेको छ, यो टेक्स्टमा होइन नि। यो टेक्स्ट चाहिँ स्टोर भएकै छैन, यो चाहिँ सिर्फ देखिरहेको मात्रै छ। यो माथिको टेक्स्ट छ हो, यसमा चाहिँ सबै काम भइरहेको छ है त। अब लोअरको पनि काम भयो। अब हामीलाई लेन्थ हेर्न मन लाग्यो कुनै पनि टेक्स्टको। लेन्थ हेर्न मन लाग्यो मेरो टेक्स्टको। ल लेन्थ हेऱ्यो भने कति 11 वटा भयो। ल 1 2 3 4 5 6 7 8 9 10 10 वटा मात्रै छ। यो लेन्थ किन 11 वटा आयो कसैले भन्न सक्छ? स्पेसलाई पनि एज अ क्यारेक्टर नै काउन्ट गर्छ है त। सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ एज अ स्पेसलाई पनि यो बिचको जुन स्पेस छ हो यसलाई पनि एज अ क्यारेक्टर नै काउन्ट गरे पछाडि चाहिँ अनि भन्दा चाहिँ 1 2 3 4 5 6 स्पेसलाई 7 8 9 10 11 हुन्छ। यो भयो। अब हामी एउटा रिप्लेस भन्ने वर्ड हुन्छ, रिप्लेस भन्ने फङ्सन हुन्छ। रिप्लेस भन्ने एउटा फङ्सन हुन्छ जहाँ चाहिँ हामीले ल वर्ल्डलाई चाहिँ रिप्लेस गरेर के गरिदिन्छौँ, त्यसलाई चाहिँ मैले पाइथन बनाइदिएँ। ल वर्ल्डलाई रिप्लेस गरेर के गरिदिएँ, पाइथन बनाइदिएर रन गरायो भने हाम्रो के भयो त भन्दा वर्ल्ड चाहिँ रिप्लेस भएर चाहिँ पाइथन भनेर चाहिँ आयो है त। केलाई केसँग रिप्लेस गर्ने, ठ्याक्क कमा दिने, टेक्स्ट डट रिप्लेस लेख्ने, केलाई केसँग रिप्लेस गर्ने हो त्यो हेर्ने अनि त्यहाँबाट चाहिँ काम गर्ने। यो बुझ्यो है यो रिप्लेस? ल अब स्लाइडतिर हेर्दै जाऊँ। ल अप्पर भयो, लोअर भयो, लेन्थ भयो, रिप्लेस भयो है त। अब हामी लिस्ट भन्ने एउटा भेरिएबल सिक्छौँ है त। सरी लिस्ट भन्ने एउटा डेटा टाइप सिक्छौँ हो। त्यसमा चाहिँ के गर्न मिल्छ, के लिस्टको काम चाहिँ के भन्दा चाहिँ यसले चाहिँ मल्टिपल आइटमहरू चाहिँ स्टोर गर्न मिल्छ है त यसलाई। यसमा अघि मैले देखाएँ जस्तै एप्पल, बनाना, क्याट, डग धेरैवटा हामीले अहिलेसम्म सिकेको चाहिँ ए भन्ने भेरिएबलमा कि इन्टिजर स्टोर हुन्थ्यो कि फ्लोट स्टोर हुन्थ्यो कि स्ट्रिङ स्टोर हुन्थ्यो। अब लिस्टमा चाहिँ मल्टिपल डेटाहरू चाहिँ स्टोर गर्न मिल्छ है त। एउटा यो कार्ड भन्ने भेरिएबल बनाएको छ, त्यसमा चाहिँ एप्पल र बनाना दुइटै छ। अनि त्यहाँदेखि चाहिँ अब यहाँबाट हेर्दै जाऊँ है त। अब म एउटा लिस्ट बनाउँछु अनि त्यहाँबाट लिस्टमा चाहिँ के गर्न मिल्छ भनेर चाहिँ हेर्दै जाऊँ। ल लिस्ट भन्ने एउटा भेरिएबल बनाउँछु म। ल म एउटा फ्रुट्स भन्ने एउटा भेरिएबल बनाएँ है त। फ्रुट्स भन्ने एउटा भेरिएबल बनाएँ जहाँ चाहिँ एप्पल, बनाना र
चेरी भन्ने छ, एप्पल बनाना र चेरी भन्ने छ है त। अब यसमा चाहिँ मैले के गर्न सक्छु भने अब मैले एउटा फ्रुट्सलाई एड गर्नु पर्यो। अब मैले कुनै पनि कुरा एड गर्न, कुनै पनि कुनै पनि कुरा डिलिट गर्नको लागि चाहिँ हामी म लिस्टमा चाहिँ गर्न सक्छु क्या यो कुराहरू। अब मलाई के हुन्छ त भने यो भेरिएबलको नाम सबभन्दा सुरुमा फ्रुट्स डट एपेन्ड भन्ने फङ्सन हुन्छ जसले चाहिँ केलाई एपेन्ड गर्छ त। अब के चाहियो, अब यसको ठाउँमा मलाई चेरी भयो। अब के चाहियो, एउटा कुनै पनि फ्रुट्सको नाम म्याङ्गो। ल म्याङ्गो चाहियो भने चाहिँ के गर्ने त भन्दा यसरी रन गरेँ भने अब मैले फ्रुटलाई नै प्रिन्ट गरिदिएँ भने के हुन्छ त भने फ्रुट्सलाई प्रिन्ट गरिदिएँ भने एप्पल बनाना चेरी र म्याङ्गो चाहिँ यो एप्पल बनाना चेरी अनि लास्टमा थपिन्छ है त। एप्पल बनाना चेरी आयो, अब त्यसमा लास्टमा के आयो त म्याङ्गो आयो। एप्पल बनाना चेरी आयो, लास्टमा के आयो त म्याङ्गो आयो है त। अब एपेन्ड यसरी काम गर्छ। अब मलाई स्पेसिफिक पोजिसनमै इन्सर्ट गर्नु छ भने चाहिँ हामीले इन्सर्ट भन्ने एउटा फङ्सन हुन्छ, त्यसले त्यो युज गरेर पनि हामी इन्सर्ट गर्न सक्छौँ है त। फ्रुट्स डट इन्सर्ट भन्ने नै फङ्सन हुन्छ। मलाई 1 इन्डेक्समा के चाहियो, ओरेन्ज भन्ने चाहियो। 1 इन्डेक्समा ओरेन्ज भन्ने चाहियो भने यसलाई मैले प्रिन्ट गरिदिएँ कि फ्रुट्स भनेर प्रिन्ट गरिदिएँ भने के हुन्छ त भने 1 इन्डेक्स सबभन्दा सुरुमा हाम्रो के थियो, एप्पल बनाना चेरी र म्याङ्गो थियो। अब के आयो, एप्पल आयो। अब 0 यो हो, यो 1 भयो। यो 1मा चाहिँ के आयो, ओरेन्ज आयो। अनि यो सिफ्ट भयो, बनाना चेरी अनि म्याङ्गो। हो यसरी नै चाहिँ वर्क गर्छ है त। अब मल्टिपल इलिमेन्टलाई स्टोर गर्नको लागि चाहिँ हामीलाई के गर्नु पर्यो भने एक्सटेन्ड भन्ने एउटा फङ्सन हुन्छ। हो त एक्सटेन्ड भन्ने फङ्सन युज गरेर चाहिँ हामीले मल्टिपल इलिमेन्टहरू चाहिँ इन्सर्ट गर्न सक्छौँ है त। एक्सटेन्ड भन्ने फङ्सन भन्ने हुन्छ है त। अनि रिमुभ भन्ने पनि फङ्सन हुन्छ जहाँ चाहिँ हामीले डट रिमुभ गर्ने, केलाई रिमुभ गर्ने हो त्यसको नाम लेखे पछाडि चाहिँ त्यो रिमुभ हुन्छ। ल के छ, एड, रिमुभ, सर्ट, एक्सेस, एपेन्ड, एक्सटेन्ड, रिमुभ, सर्ट हो यस्तो फङ्सनहरू हुन्छ जसले गर्दाखेरि चाहिँ हामीलाई लिस्टमा म्यानिपुलेसन गर्नको लागि चाहिँ हेल्प हुन्छ है त। अब हाम्रो एउटा के छ त लास्ट भनेको सपिङ कार्ट बनाउने छ। एउटा सपिङ कार्टमा चाहिँ के गर्ने हो भने एउटा यो त तपाईँहरूले पनि घरमा ट्राई गर्नु होला है त। एपेन्ड सिकाएकै छु मैले, एकचोटि ट्राई गर्नु होला। अनि भोलि यो भएन भने अनि म गरिदिन्छु है त। सुरुमा एउटा लिस्ट, इम्टी लिस्ट बनाउने, अथवा जिपिटीलाई पनि सानो हिन्टहरू दिनु भनेर सोद्धा भयो। सबै कोड कपी पेस्ट नगरिकन सानो हिन्ट दिनु भनेर लेख्दा भयो। सबभन्दा सुरुमा युजरलाई इनपुट माग्ने, इनपुट मागे पछाडि एउटा कार्टमा एपेन्ड गर्ने, अनि फेरि इनपुट माग्ने, अनि फेरि एपेन्ड गर्ने, अनि फेरि इनपुट माग्ने, अनि फेरि एपेन्ड गर्ने है त। त्यस्तो गर्दै गए पछाडि चाहिँ हाम्रो कार्ट लास्टमा कतिको कार्ट भयो भनेर देखिन्छ। अनि त्यस्तै गरेर अब चेक गर्न पनि मिलो, जे गर्न पनि मिलो। जसरी हाम्रो दराजको कार्टहरू हुन्छ हो त्यस्तै कार्टहरू चाहिँ हुन्छ है त। यो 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 ट्राई गर्नु है त, सपिङ कार्ट कसरी बनाउन मिल्छ भनेर एकचोटि ट्राई गर्नु घरमा आफै। अनि भएन छ भने चाहिँ अनि म भोलि चाहिँ यो यो सपिङ कार्ट बनाइदिन्छु है त। केही क्वेसन आज केही नबुझेको क्वेरीहरू छ भने म प्रब्लमहरू सल्भ गरिदिन्छु है त। केही नबुझेको कुनै टपिक छ भने माइक खोलेरै बोल्दा पनि हुन्छ है त। ल यदि कुनै पनि क्वेरीहरू छैन भने चाहिँ आज क्लासलाई यही अपरेटरवाला एकचोटि रिपिट गर्नु। कुन अपरेटर? यो कम्पेरिजन अपरेटर। कम्पेरिजन अपरेटर भनेको चाहिँ कम्पेयर गर्ने हो। यसले चाहिँ ट्रु अथवा फल्समा भ्यालु दिन्छ। यदि ट्रु हो भने ट्रु दिन्छ, फल्स हो भने फल्स दिन्छ है त।
अनि ग्रेटर देन छ भने ट्रु दिन्छ, छैन भने फल्स दिन्छ। ग्रेटर देन अर इक्वल्स टु छ भने ट्रु दिन्छ, नभए फल्स दिन्छ। ट्रु फल्समा मात्रै यसको बुलियन भ्यालु मात्रै आउने हो है त। यसमा केही समस्या अथवा उयो छैन। अब एन्ड र अर भनेको चाहिँ एन्ड भन्यो भने दुईटै कन्डिसन ट्रु हुनु पर्यो अनि मात्रै ट्रु हुन्छ, नभए चाहिँ फल्स आउँछ एन्ड अपरेटरमा चाहिँ। त्यसै गरी अर अपरेटरमा चाहिँ एउटा कन्डिसन मात्रै ट्रु भयो भने पनि ट्रु नै आउँछ भ्यालु। दुईटा कन्डिसन ट्रु। यो हुन्छ, म सिलेबस वाट्सएप ग्रुपमा प्रोभाइड गरिदिन्छु है त, अगाडि मेलमा पनि। ल हुन्छ, हस्, म आजको रेकर्डिङ पनि प्रोभाइड गरिदिन्छु। हिजोको चाहिँ रेकर्डिङ भएन, आजको चाहिँ म रेकर्डिङ प्रोभाइड गरिदिन्छु है त। ल आजको लागि यति नै। ल थ्याङ्क यू फर द टाइम। यो चाहिँ रेकर्ड चाहिँ भयो कि भएन थाहा छैन, अन त गरेको थिएँ।